मंगलबार नमुना सङ्कलन गरी काठमाडौँ फर्केका नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टको टोलीमा संलग्न वैज्ञानिकहरूले त्यहाँ फोहोर फाल्ने ठाउँ अब बाँकी नरहेको बताएका छन्। सिस्टोल ल्यान्डफिल साइटमा उपत्यकाको फोहोर मैला विसर्जन गर्न थालिएको 17 वर्ष भइसकेको छ। विक्रम सम्वत 2062 सालको जेठ महिनाबाट उक्त ल्यान्डफिल साइटमा 2 वर्षका लागि भन्दै फोहोर मैला विसर्जन गर्न थालिएको हो। काठमाडौँमा फोहोर मैला सङ्कलन हुन नपाएको पृष्ठभूमिमा महानगरपालिका प्रमुख बालेन्द्र शाह बालेनको आग्रहमा विज्ञ टोली सिस्टोल ल्यान्डफिल साइट पुगेका थिए। टोलीमा संलग्न नास्टकी वैज्ञानिक डाक्टर टिस्टा प्रसाई जोशीका अनुसार कोल्फु खोलाका 3 फरक स्थानबाट पानीको नमुना सङ्कलन गरिएको हो। लिचेट मिसिनुभन्दा अगाडिको स्थान, मिसिएको स्थान र मिसिएको भन्दा परको स्थानबाट हामीले फरक फरक नमुना सङ्कलन गरेका हौँ, उनले भनेका छन्। लिचेट भनेको फोहोर मैला रसाएर निस्किने तरल पदार्थ हो। सङ्कलन गरिएको नमुनाको अध्ययन पनि सुरु भइसकेको टोलीमा संलग्न अर्का विज्ञ डाक्टर रविन्द्र ढकालले बताएका छन्। हिजोको भ्रमण लिचेटको अवस्था, त्यसको खोलाको पानीमा कुन स्तरमा विषाक्त निम्तिएको छ भन्ने कुरामा केन्द्रित थियो, उनले भनेका छन्। सिस्टोल ल्यान्डफिल साइटमा लिचेट सङ्कलन हुने ठाउँ नभएको आफूहरूले पाएको उनले बताएका छन्। अध्ययनको नतिजा आएपछि मात्रै सबै कुरा प्रष्ट हुनेछ, तर प्रारम्भिक रूपमा भन्नुपर्दा जहाँबाट लिचेट मिसिन थालेको छ त्यहाँदेखि परसम्म जलचर हुने सम्भावना न्यून देखिन्छ। 10 वर्ष अगाडि आफूले देखेको भन्दा सिस्टोल ल्यान्डफिल साइट झन् नराम्रो अवस्थामा पुगेको डाक्टर टिस्टा प्रसाई जोशीले बताएका छन्। तत्काल बन्द गर्नुपर्ने कारण के हो? सिस्टोल ल्यान्डफिल साइट छेउछाउ भएका बासिन्दाले बस्नै नसक्ने अवस्था आएको गुनासो गर्दै आएका छन्। ल्यान्डफिल साइटबाट टाढोसम्म दुर्गन्ध फैलिएको मात्रै नभई पानीको स्रोत प्रदूषित हुनेदेखि मानव स्वास्थ्यमा गम्भीर असर परेको उनीहरू बताउँछन्। उक्त ल्यान्डफिल साइटलाई तत्काल बन्द नगरिए ठूलो समस्या निम्तन सक्ने विज्ञहरूले औँलाएका छन्। भोलि गएर ल्यान्डफिल साइटमा पहिरो जान सक्ला, ग्यास मिथेन निस्केर बल्न सक्ला अथवा दुर्गन्ध निस्किरहला, ढकालले भने। विज्ञहरूका अनुसार कुहिने फोहोर मैलाबाट प्रचुर मात्रामा मिथेन ग्यास निस्किने गर्छ। मिथेन ब्लास्ट पनि हुन सक्छ। यो प्रज्वलनशील हुन्छ। विगतमा मूल पानी स्थित ल्यान्डफिल साइटमा त आगो नै बलेको उदाहरण छन्, प्रसाईले सचेत गराएका छन्। डाक्टर ढकालका अनुसार नदेखिने कतिपय प्वालहरूबाट ग्यास निस्किरहेकोले विस्फोट नहुन सक्ने पनि हुन सक्छ, तर भित्र बसेको ग्यासलाई धातुको पाइपबाट निकालेर बाल्ने अथवा जम्मा गर्ने काम भयो भने चाँडै मुक्त पाउन सकिन्छ, उनले थपे। समाधानका उपायहरू। आफूहरूको प्रतिवेदन आएपछि समाधानको उपायहरूबारे महानगरलाई आफूहरूले औपचारिक सुझाव दिने अध्ययनमा संलग्न विज्ञहरूले बताएका छन्। सिस्टोल ल्यान्डफिल साइटको समस्या समाधानका लागि 2 वटा विकल्प हुन सक्ने डाक्टर ढकाल बताउँछन्। एउटा फाइटोरिमिडिएसन हो र अर्को फाइटोमाइनिङ हो। फाइटोरिमिडिएसन भनेको वनस्पति र माटोमा हुने तीसँग सम्बन्धित जीवाणु प्रयोग गरेर पर्यावरणमा भएका प्रदूषक तत्त्वहरूको मात्रा वा विषाक्त प्रभाव घटाउने विधि हो। फाइटोमाइनिङ विधिमा चाहिँ धेरै मात्रामा धातु सङ्ग्रह गर्ने अनि बढी बायोमास भएका वनस्पतिहरू उमारेर पर्यावरणबाट धातु वनस्पतिमा सार्ने गरिन्छ। आगामी दिनहरूमा फोहोर मैला फाल्न अघि नै कुहिने र नकुहिने वर्गीकरण गरी छुट्याउनु पर्ने डाक्टर प्रसाईको सुझाव रहेको छ।